Hello students, hope you all are fine. आज को यस क्लासमा हामीले बुझ्नेछौं सिम्प्लेक्स मेथड को बारेमा. सिम्प्लेक्स मेथड को हेल्पले मतलब युजिङ सिम्प्लेक्स मेथड कसरी कुनै पनि ऑब्जेक्टिभ फंक्सनलाई म्याक्सिमाइज गर्न सकिन्छ त्यससँग रिलेटेड एउटा क्वेशन छ यहाँनिर. म्याक्सिमाइज द ऑब्जेक्टिभ फंक्सन z इक्वल टु 20x + 30y सब्जेक्ट टु द कन्स्ट्यान्ट गिवन. अब सिम्प्लेक्स मेथडमा के गरिन्छ? सिम्प्लेक्स मेथडमा हामीले नन नेगेटिभ स्ल्याक भेरिएबल को हेल्प लिन्छौं. नन नेगेटिभ स्ल्याक भेरिएबल भन्नाले के हो? जस्तै 2x + 5y लेस देन अर इक्वल टु 20 छ हैन. यो देन अर इक्वल टु 20 जुन हो यसमा हामीले केही थप्छौं अनि यो के हुन्छ 20 को इक्वल हुन्छ. यसरी बुझ्ने. त्यसकारण यो के हुन गयो? अब यदि हामीले यसको लागि p र q नन नेगेटिभ स्ल्याक भेरिएबललाई यदि लिन्छौं भने हामीले लेख्न सक्छौं टेकिङ p q एज नन नेगेटिभ स्ल्याक भेरिएबल्स वी गेट. अब यसमा p थप्नु छ यसमा q थप्नु छ अनि हामीले यो इक्वेसन पाउँछौं यहाँनिर. त्यसपछि अब्जेक्टिभ फंक्सनमा जुन x र y हुन्छ त्यसलाई ट्रान्सपोज गर्ने राइट साइडबाट लेफ्ट साइडमा अनि हामीले यो पाउँछौं हैन. अब यो पाइसकेपछि अब यो तीनटैलाई हामीले के गर्छौं एउटा टेबलमा लेख्छौं. पहिले बेसिक भेरिएबल को लागि एउटा अनि जति पनि भेरिएबल्स इन्भल्भ छन् यहाँ x y p q z यसलाई हामीले यहाँनिर रो र कलममा छुट्याएर यसरी मजाले लेख्छौं. यो RHS भन्नुको मतलब राइट साइडमा भएको कन्स्ट्यान्ट वाला भ्यालु. त्यसपछि अब यो x को कोएफिसिएन्ट फर्स्ट इक्वेसनमा 2 छ, y को कोएफिसिएन्ट 5 छ, p को कोएफिसिएन्ट 1 छ. लेख्नु छ जुन छैन त्यसको कोएफिसिएन्ट छैन 0 बस लेख्ने. सेकेन्ड त्यसैगरी यो 2 1 अनि q को कोएफिसिएन्ट 1, p र z छैन 0. राइट साइडमा कति छ? यसको 20 यसको 12 20 12 लेख्नु छ, काम खत्म. सेम त्यही काम यहाँ गर्नु छ. z को लागि 1 p र q छैन 0 0. अब यो यसमा खासै प्रब्लम हुँदैन. यहाँनिर की एलिमेन्ट र की कलम छुट्याउनको लागि अलिकति प्रब्लम हुने गर्छ स्टुडेन्ट्सहरुलाई. की एलिमेन्ट को लागि हामीलाई की रो र की कलम चाहिन्छ. की कलम र की रो कसरी निकाल्ने त्यसको लागि एकदम सिम्पल मेथड छ, राम्ररी बुझ्नु. यहाँ के छ? हामीले सबैभन्दा लास्ट रोमा मोस्ट नेगेटिभ नम्बर हेर्नु छ. लास्ट रोमा मोस्ट नेगेटिभ नम्बर -30. यो -30 सँग एसोसिएटेड जुन कलम हुन्छ यो हुन जान्छ की कलम राइट. हामीले लेख्न सक्छौं की कलम इक्वल टु सेकेन्ड कलम. यो फर्स्ट कलम यो सेकेन्ड कलम भेरिएबल्स वालालाई हेर्नु नम्बर वालालाई यिनीहरुलाई. अब त्यस्तै गरी अब त्यसपछि के गर्नु छ? जुन RHS हुन्छ RHS लाई जुन की कलम हामीले छुट्याएका हुन्छौं त्यो की कलममा भएको एलिमेन्टले डिभाइड गर्ने. 20/5 4 त्यस्तै 12/1 12. अनि यो दुईटामा लिस्ट पोजिटिभ कुन हो? जस्तै 4 अनि 12 मा कम कुन हो? 4 सिम्पल. अनि यो 4 भयो. अब यो 4 सँग एसोसिएटेड जुन रो हुन्छ त्यो हुन्छ की रो. यो की रो यो की कलम दुईटैको इन्टरसेक्सन जुन हुन्छ यो 5 यो भइहाल्यो की एलिमेन्ट. बस यति नै हो. होप यु आर गेटिङ. अनि यसको प्रोसेस के हो सिम्प्लेक्स मेथडको? सिम्प्लेक्स मेथडको लागि त सबैभन्दा पहिले यहाँनिर हामीले नन नेगेटिभ स्ल्याक भेरिएबल राख्नु नै छ, भेरिएबल्स राख्नु छ, की रो की कलमको हेल्प लिनु छ, की एलिमेन्ट छुट्याउनु छ. त्यसपछि जुन यो की एलिमेन्ट हुन्छ त्यसलाई हामीले 1 बनाउनु पर्छ टेकिङ द हेल्प अफ रो अपरेसन. त्यसको लागि हामीले के गर्न सक्छौं? अप्लाइङ r1 टेन्ड्स टु 1/5 r1 भन्नुको मतलब के हो? भन्नुको मतलब के हो कि न्यू r1 इज इक्वल टु 1/5 अफ ओल्ड r1. यो पुरानो r1 भयो. अब यो पुरानो r1 लाई हामीले 5 ले डिभाइड गर्छौं अनि त्यसपछि के हुन्छ? यो जुन 5 हो यो 1 हुन जान्छ. त्यसको मेन वर्किङ प्रोसेस यही हो. हामीले की एलिमेन्ट छुट्याउनु छ. की एलिमेन्ट छुट्याएर की एलिमेन्टलाई रो अपरेसनको हेल्प लिएर 1 बनाउनु छ र त्यसपछि त्यो 1 को हेल्प लिएर त्यसको तल र माथि त्यसैको रिलेटेड कलममा जुन बाँकी एलिमेन्ट छ त्यसलाई 0 बनाउनु छ. त सिम्पली हामीले के गर्न सक्छौं? सबैभन्दा पहिले यो फर्स्ट लाई के गर्न सक्छौं? डिभाइड गर्छौं 5 ले. अनि कति कति आउँछ? 2/5 यहाँ आउँछ. यहाँ आउँछ 1, यहाँ आउँछ 1/5, यहाँ 0 0 अनि यो हुन्छ 4. ओके. अनि यो दुईटामा त केही चेन्ज गर्नु नै छैन. फटाफट हामीले लेख्छौं 2
1 0 1 0 12 लास्टमा -20 -30 0 0 1 0 यति लेखिसकेपछि अब यो बेसिक भेरिएबल चाहियो नि यहाँनिर चाहियो बेसिक भेरिएबल के हो त यो पनि त भन्नु पर्यो नि हैन यहाँ हेर्नु बेसिक भेरिएबल जस्तो यो भयो नि यो फर्स्ट यो x र y 0 राख्दाखेरि p = 20 आयो p बेसिक भेरिएबल भयो सिम्पली के बुझ्नु पर्यो बेसिक भेरिएबल को लागि अब यो सिधै यो रोमा जाने 1 र बाँकी 0 कसको लाइनमा छ p को लाइनमा यो फर्स्ट बेसिक भेरिएबल यहाँ भयो त्यसैगरी सेकेन्डमा जानु 1 बाँकी 0 1 बाँकी 0 यहाँ q मा छ यो q भयो त्यसैगरी थर्डमा जाने यो z को 1 बाँकी 0 यो z भयो अब यसमा के हुन्छ बेसिक भेरिएबल अब चेन्ज हुन्छ बेसिक भेरिएबल चेन्ज कसरी हुन्छ यो जुन 5 हो यसलाई हामीले के बनाइराछौं 1 अनि यो दुईटालाई के बनाउँछौं 0 अब यहाँ 1 हुन्छ बाँकी 0 हुन्छ रो अपरेसनले गर्दा बाँकी एलिमेन्ट्स पनि चेन्ज हुन्छ हैन त्यसकारण के भयो यो y ले अब यो पोजिसन लिन्छ यो y यहाँ जान्छ p लाई आउट गर्छ यो y लाई भनिन्छ इनकमिङ भेरिएबल यसलाई आउटगोइङ भेरिएबल हामीले यसरी लेख्न सक्छौं एन्ड आउटगोइङ भेरिएबल इज p एन्ड इनकमिङ भेरिएबल इज y यो यहाँ भइदिएको भए इनकमिङ भेरिएबल x हुन्थ्यो आउटगोइङ p हुन्थ्यो ओके माथिबाट आउँछ साइडबाट जान्छ यसरी सिम्पली याद राख्नुस् भन्नुको मतलब अब यो p चेन्ज हुन्छ p चेन्ज भएर p को पोजिसनमा x आउँछ यहाँ केही परिवर्तन छैन यो q जस्ताको त्यस्तै लेख्नु छ यो z जस्ताको त्यस्तै लेख्नु छ अनि यो x y p q z अनि यो RHS हुँदै हो यो आफ्नो ठाउँमा छदै छ ठीक छ एकदम बुझिएकै होला आशा गर्दछु बुझिरा होला अब कुन थियो की एलिमेन्ट यो गडबड हो गया y नट x यो y आइराछ x हैन है यो y यो हो हैन अब यो दुईटालाई 0 बनाउनु छ यो दुईटालाई 0 बनाउन हामीले के गर्नुपर्छ युजिङ वा अप्लाइङ ध्यान दिनु r1 लाई केही गर्नु छैन r2 लाई चेन्ज गर्नु छ र r3 लाई चेन्ज गर्नु छ r1 मा त 1 छदै छ नि हैन के एलिमेन्ट यो 1 छदै छ यसलाई के गर्नु नै परेन यो त जे गर्नु थियो गरिसकेका छ अब यो दुईटालाई 0 बनाउनको लागि यो 1 लाई 0 बनाउनु छ यसको हेल्प लिएर ओके यो r2 टेन्ड्स टु यो r2 नै लेख्ने r3 टेन्ड्स टु यो r3 नै लेख्ने मतलब अब r2 मा कुन रो अपरेसन गर्दाखेरि यसको हेल्प लिएर यो r2 0 हुन्छ यो r2 माइनस r1 किनकि यो माइनस यो 0 हुन्छ यो हैन यो न्यू r2 इज इक्वल टु ओल्ड r2 माइनस r1 त्यसैगरी r3 अब यो -30 हो -30 मा के गर्दाखेरि यो -30 लाई 0 बनाउनु छ यो 1 मा के गर्दाखेरि यहाँ निर 0 हुन्छ यो r3 -30 भयो प्लस 30 r1 ठीक छ एकदम ठीक छ होला यहाँसम्म अब यो हो मेन रो अपरेसन जसलाई हामीले यहाँ निर अर्को जसको हेल्प लिएर अब अर्को नयाँ हामीले टेबल बनाउँछौं होप यु आर गेटिङ वन्स हैव अ लुक सो रो अपरेशन्स बुझिरा होला सबैजनाले गरेकै होला हैन गरेर आफ्नो स्टेप्स पक्कै पनि अब यस्तो पाएकै होला एकचोटी हेरिहाल्नु यसलाई हामीले क्याल्कुलेटरले इजिली बनाउन सक्छौं यसको एउटा ट्रिक पनि छ जसको भिडियो अलरेडी अवेलेबल छ कसरी गर्ने सबैसँग फेरि त्यो प्रोग्राम वाला क्याल्कुलेटर नहुन पनि सक्छ फेरि कसैले त्यो प्रोग्राम बनाउँदा केही न केही यताउति गरेर मिस्टेक गर्ने चान्सेस पनि हुन्छ हैन त्यो हिसाबले अब यो r2 r1 मा धेरै सोच्नु परेन किन यहाँ बुझ्नु पर्ने कुरा के हो कसमा काम गर्नु छैन पहिला त्यो हेर्ने काम कसमा गर्नु छैन r1 मा r1 सरर सार्दिने r1 यो जस्ताको त्यस्तै फोटोकपी काम खतम अब हामीले चेन्ज गर्छौं r2 लाई चेन्ज गरेर के गर्छौं r2 r1 को जुन भ्यालु हो त्यो r2 को ठाउँमा लेख्छौं r2 कहाँ छ यहाँ छ हैन अब यो माइनस यो गर्नु छ ध्यान दिनु यो माइनस यो गर्दाखेरि 2 - 2/5 5 2 जा 10 - 2 8/5 8/5 1 - 1 0 यो माइनस यो -1/5 1 - 0 1 0 - 0 1 यो माइनस यो 8 काम खतम सिम्पल अब यो सेकेन्ड यसमा हेर्नु
यसमा अब यो 30 ले मल्टिप्लाई पनि गर्नु छ, फेरि R3 एड पनि गर्नु छ। त के गर्ने, पहिला के गर्नु, R1 लाई रफली बनाउँदाखेरि 30 ले मल्टिप्लाई गर्नु। एकदम यहाँनिर रफली यहाँ के गर्नु, 30 ले फटाफट रफ पेपरमा मल्टिप्लाई गर्नु। 30 ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 30 जस्तै यो 30 भयो इन्टु 2/5, 5 6 जा हैन, कति आउँछ 12, यो आउँछ 30, यो फेरि यसलाई मल्टिप्लाई गरिन्छ 30 ले, 6 0 0 अनि यो 120 हुन्छ, पक्कै पनि हुन्छ हैन। त्यसपछि के गर्नु छ, R3 एड गर्नु छ। R3 भन्नाले यो हो नि, यो कति हो -20, त्यसपछि -30 0 0 1 0, यो R3 थियो, यो R3 हो, यो कति हो 30 R1 हो हैन। यही न जोड्नु छ, यही त हो नि, 30 R1 मा R3 जोड्नु छ, R3 + 30 R1 जोड्दाखेरि यो -8 यो 0 यो 6 यो 1 यो 1 यो 120 एकैचोटि भन्छ यसरी बनाउँदाखेरि। ओके, पालापाली एउटा एउटा एलिमेन्ट बनाएर टाइम वेस्ट गर्ने काम गर्नु नै छैन, सिधै सबै रोलाई लेख्ने, जे गर्नु छ मल्टिप्लाई गर्ने, रफमा क्याल्कुलेट गर्ने, फटाफट भ्यालु जे आउँछ लेख्नु छ। एकदम क्लियर होला। अब के गर्नु पर्यो, अब त्यही काम फेरि सुरु गर्ने। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो, जबसम्म लास्ट रोमा नन नेगेटिभ नम्बर आउँदैन तबसम्म यो सोलुसन अप्टिमाइज हुँदैन। भन्नुको मतलब यहाँ -8 छ, अप्टिमाइज भएको छैन। अब यो -8 ले गर्दा जुन हामीले फर्स्टमा गरेका थियौं, यो -8 लास्ट रोमा मोस्ट नेगेटिभ हो, नन नेगेटिभ सबलाई बनाउनु छ हैन। नन नेगेटिभ भन्नाले कि या त 0 हुनु पर्यो या त पोजिटिभ नम्बर हुनु पर्यो, तर यहाँ -8 छ, त्यसकारण हामीले के भन्छौं, यो जुन हो यो भयो फेरि की कलम। अनि के गर्ने त, अब यहाँ रेशियो निकाल्ने। रेशियो निकाल्दाखेरि के आउँछ हेर्नु, रेशियो निकाल्दाखेरि के आउँछ हेर्ने है। 4 डिवाइडेड बाई 2/5 कति हुन्छ, 4 × 5/2 10, यहाँ रेशियो आउँछ 10। त्यसैगरी 8 लाई 8/5 ले डिवाइड गर्नु छ, 8 × 5/8 आयो कति 5। अब यहाँ लिस्ट पोजिटिभ कुन भयो 5, त्यसकारण यो के भयो, यो भइहाल्यो की रो, यो की कलम। हामीले अघि जसरी लेखेका थियौं सेम त्यसैगरी के लेख्नु छ, हियर की कलम इक्वल टु फर्स्ट कलम, की रो इक्वल टु सेकेन्ड रो, देयरफोर द की एलिमेन्ट इज 8/5। यो 8/5 के भयो, की एलिमेन्ट भयो। अनि के गर्छौं, फेरि त्यही काम गर्छौं हैन, फेरि त्यही काम गर्छौं। जसरी यहाँ यसलाई 1 बनाइएको थियो, जुन 5 थियो सुरुमा, अब यहाँ 8/5 लाई 1 बनाउनु छ, अनि यही प्रोसेस फेरि अगाडि सार्नु छ। ओके, त के गर्नुपर्ने हो, यहाँ पहिला यससँग रिलेटेड डिस्क्रिप्सन लेख्ने, अनि त्यसपछि फेरि जसरी यो R1 टेन्स टु 1/5 R1 छ, त्यसैगरी यहाँ R2 टेन्स टु 5/8 इन्टु R2 गर्नु छ, 1 ल्याउनु छ र रो अपरेशन्स लगाइकन माथि तल 0 बनाउनु छ। ओके, वन्स गिभ अ ट्राई। So hope you might have solved। यहाँ फेरि इनकमिङ भेरिएबल आउटगोइङ भेरिएबल को काम हुन्छ, थाहा छ, अघि भर्खर बनाएको थियो हैन। को इन भइराछ, यो x इन भइराछ, कसलाई आउट गरिराछ, q लाई आउट गरिराछ। अब इनकमिङ भेरिएबल x, आउटगोइङ भेरिएबल q सक्यो। अनि हामीलाई बनाउनु छ यो की एलिमेन्टलाई 1, 8/5 लाई 1 बनाउनको लागि 5/8 ले मल्टिप्लाई गर्नु पर्यो हैन। त्यसकारण हामीले जब मल्टिप्लाई गर्छौं, यो R1 र R3 मा कुनै परिवर्तन छैन, सरल लेख्ने, सटासट सार्दिने। अनि R2 मा 5/8 ले मल्टिप्लाई गर्नु छ, यो 1, 5/8 इन्टु 0, 5/8 इन्टु 1/5, 5 कट्यो -1/8, 1 इन्टु 5/8, 1 यो 5/8 इन्टु 0, फेरि 8 इन्टु 5/8, 5 कट्छ अनि 8 आउँछ हैन, 8 कट्छ 5 आउँछ हैन, 5 आउँछ, सक्यो। अब त्यसपछि के गर्नुपर्ने, के गर्नुपर्ने, यसलाई 0 र यसलाई 0 बनाउनु पर्ने हैन। त अब हामीले के लेख्छौं, युजिङ अप्लाइङ जे लेखे पनि हुन्छ। R1 जुन हो, R1 यहाँ R1 प्लस माइनस के गर्नु छ अहिले गरौँ ल, R2 लाई गर्नु छैन के पनि, यहाँ लेखिराछु है।
R1 को काम गरिहालौँ। जस्तो यो 2/5 लाई 0 बनाउनु छ भने 2/5 इन्टु R2 हुन्छ। त्यसै गरी R3 टेन्स टु R3 माइनस अब 8R2 हो कि हैन? प्लस कि माइनस? प्लस प्लस प्लस, किनकि माइनस 8 छ। प्लस 1 इन्टु 8 माइनस 8 0। राम्ररी बुझ्नु छ। 2/5 प्लस छ, त्यसकारण यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस। बुझेको होला हैन? ल अब यही काम गर्नु छ। सबजनाले एकदम क्याल्कुलेटरमा मजाले गर्नु छ अनि फटाफट भ्यालु राख्नु छ, त्यसपछि चेक गर्नु छ। ओके, वन्स गिभ अ ट्राई। बनाइसक्यो होला? बनाइसक्यो होला हैन? ल यो यसलाई हेरिहालौँ। R2 लाई 3 ले जब R2 लाई जब 8 ले मल्टिप्लाई गर्छौं, यो 8 इन्टु 1 अनि यो 8 0 हुन्छ। 8 इन्टु 0 प्लस 0 0 हुन्छ। 8 इन्टु यो र यो 5 हुन्छ, किनकि माइनस 1 बाँकी रहन्छ 5। फेरि 8 इन्टु यो र यो जोडिन्छ 5 हुन्छ। 8 इन्टु यो र यो त्यतिकै 8 इन्टु 5 प्लस यो यति। भेरी सिम्पल क्याल्कुलेसन। ओके, यो केसमा के गर्ने? R2 अघि मैले जस्ट बताएको थिएँ त्यही काम गर्नु छ। R2 लाई 2/5 ले सिम्पली मल्टिप्लाई गर्ने। 2/5 ले 2/5 ले मल्टिप्लाई गर्नु छ र R1 बाट माइनस गरिदिनु छ। यो माइनस 2/5, यो माइनस 2/5 इन्टु यति, यो माइनस 2/5 इन्टु यति, अनि हामीले यी सबै भ्यालुजहरू पाउँछौँ, लेख्नु छ। अब के लास्ट रोमा नेगेटिभ नम्बर छन्? छैन। यसको मतलब के भयो? द सोल्युसन इज अप्टिमाइज्ड। ओके, हामीले लेख्छौँ कसरी? हियर all the values of last row are non-negative. Non-negative मतलब 0 हुन सक्छ, 0 छ। पोजिटिभ लेख्न मिलेन किनकि 0 ले गर्दा फेरि लफडा सुरु भइहाल्छ त्यहाँनिर। नन नेगेटिभ लेख्नु हैन? अनि सो द सोल्युसन इज अप्टिमाइज्ड। अप्टिमाइज्ड स्पेलिङ चेक गरिलिनु है, फेरि नभन्नु सरले स्पेलिङै रङ लेख्नुहुन्छ। कस्तो सर हो, स्पेलिङ रङ लेख्ने यस्तो हुन्छ? हुँदैन नि हैन? ल बुझिहाल्यो कुरा यहाँसम्म। अब त्यसपछि where maximum value of z is equal to, यो लास्ट वाला जुन हो नि, यही हो at x equal to, अब यो बेसिक भेरिएबलमा x 1 छ नि, यसरी हेर्ने x1 यो x1 सिधै 5 and y equal to, y कहाँ छ? बेसिक भेरिएबल y, यहाँ हेर्ने 2। ठीक छ, यही हो। अनि जुन ओरिजिनल क्वेसन थियो नि, त्यसमा हामीले x को ठाउँमा 5 र y को ठाउँमा 2 राख्छौं भने z को भ्यालु 160 आउँछ। त यही हो सिम्प्लेक्स टेबल। होप यू हैव अन्डरस्टुड इट। यसैको हेल्पले हाम्रो सिम्प्लेक्स मेथड, म्याक्सिमम सिम्प्लेक्स मेथडको प्रब्लमहरु सल्भ गर्न सकिन्छ र सिम्प्लेक्स मेथड एक्जामिनेसनको लागि पनि एकदम धेरै इम्पोर्टेन्ट छ। 4 मार्क्सको वा 6 मार्क्सको क्वेसन आउने नै हो हैन? सो यसैको बेसिसमा सबै प्रब्लम्सहरु बनाउनु सिक्नु अनि अरु क्वेसनहरु लिएर अर्को क्लासमा आउने छु, अर्को भिडियोमा आउने छु। Thanks for watching. Thanks for being with me. Have a nice time. See you. Bye bye. Bye bye.